नमस्कार म उमाकान्त शर्मा म नान्डुक सरम सर जिपीको पञ्चायत प्रेसिडेन्ट हुँ र अहिले सिटिङमा नि म अहिले वर्तमानमा नि पञ्चायत प्रेसिडेन्टमै छु हामी जब पञ्चायतमा म स्वयम् पञ्चायतमा जब आएँ म दुई हजार दसदेखि पञ्चायतमा छु र त्यो टाइममा म पञ्चायतमा किन आएँ भन्दाखेरि तपाईँको पञ्चायती व्यवस्थामा जुन पाराले अघि हाम्रो सरहरूले भन्नुभयो जुन पञ्चायत सशक्ति करणको दौरमा चलिरहेको थियो पञ्चायतमा जुन जुन पाराको काम सिक्किममा पनि थ्रु पञ्चायत भइरहेको थियो यो सबै देख्दाखेरि मलाई नि एउटा इच्छा जाग्यो म पनि पढेर आएर बसेर मलाई जनताले तपाईँले काम गर्नुपर्छ तपाईँ आउनुहुन्छ भन्ने त्यो देखेर मलाई एसडिएफ दे पार्टीले जुन पाराले पञ्चायतमा काम भएको छ त्यो मलाई देख मैले देखेर मलाई मन परेर म एसडिएफ पार्टीमा पञ्चायतमा आएँ एसडिएफ पार्टीले मलाई टिकट दिएर म पञ्चायतमा आएँ र त्यहाँदेखि दुई हजार दसदेखि यता हामीले भुइँसालोको कामहरू पनि भुइँसालोको त्यस्तो ट्रेजेडीमा नै हामीले बसेर कामहरू गर्दै गर्दै आयौँ त्यो टाइममा चाहिँ एसडिएफ पार्टीको सरकारमा चाहिँ के थियो भन्दाखेरि जुनै पनि सहुलियतहरू दिने हुन्थ्यो या त गाउँले विकास दिने काम हुन्थ्यो गाउँमा हुने प्रोजेक्टहरू जति हामी गरिन्थ्यो जति पञ्चायतले गर्नुपर्ने कामहरू हुन्थ्यो यो सबै बसेर गाउँले सल्लाह गरेर ग्रामसभा बसेर ग्रामसभाले पास गराएर जनतालाई भनेर जनताले सुझाउ दिएर जस्तै ग्राम प्लानिङ फोरमहरूले हामीलाई गाउँको नक्साहरू दिएर यस्तो पाराले हामीले काम गर्दै आएको त्यो एउटा हाम्रोमा बानी बसेको थियो त्यो बानी मतलब त्यो ट्रेन भएको थियो र समय समयमा हामीलाई सरकारद्वारा तपाईँको ट्रेनिङ गराइन्थ्यो फाउन्डेसन ट्रेनिङ हुन्थ्यो रिफ्रेसमेन्ट ट्रेनिङहरू हुन्थ्यो त्यसमा हामीलाई हामी पञ्चायतमा काम गर्दैछौँ भन्ने बोध हुन्थ्यो हामी हु। जनताको माझमा बसेर काम गर्दैछौँ भन्ने हामीलाई बोध हुन्थ्यो हु। र हामीलाई नयाँ ऊर्जा आउँथ्यो र हामीले जनताको काम गर्थ्यौँ तर अहिले आएर तपाईँको यो बिचमा सरकार चेन्ज भएपछि हामी देख्दैछौँ यो सबै जनतासँगको चाहिँ कनेक्सन पञ्चायतको टुटाइदिएको छ र पञ्चायत अलगै हो जनता अलगै हो भन्ने जस्तो एउटा जनतामा धारणा लगाइदिएको छ र यो यो विकसित भएर आउनु जुन पाराले अहिले जुन मन्तव्य जनतामा पसेको छ जुन फिल जनतालाई भएको छ पञ्चायतप्रति यसलाई फेरि सुदृढीकरण भएर आउनु चाहिँ अझै बिस वर्षको टाइम लाग्छ त्यति तल्लो स्तरमा पञ्चायतलाई झारिदिएको छ र एउटा यो बडा दुःखलाग्दो बडा गम्भीर विषय पञ्चायतको बनिएको छ र सबै जनताले यो कुरा बुझिदिने सुनिदिने र पञ्चायत पनि एउटा व्यवस्था हो पञ्चायत एउटा इन्स्टिट्युसन हो कुनै राजनीतिक दल पञ्चायत हुँदैन पञ्चायत एउटा इन्स्टिट्युसन हो जस्तै अघि सरले भन्नुभयो तिन तहको सरकार भारतको संविधानले चल्छ जस्तै पञ्चायत पनि एउटा ग्राम तहको सरकार हो र यो आफ्नै पाराले चल्छ तर यसको प्यारेन्ट चाहिँ यसको गार्जेन चाहिँ तपाईँको राज्य सरकार भारत सरकार हुन्छ तर राज्य सरकारले जति पञ्चायतलाई गर्नुपर्ने पञ्चायतलाई पञ्चायतमा दिनुपर्ने जुन बेनिफिटहरू छ त्यो सबैलाई घटाएर त्यो सबैलाई पञ्चायतदेखि अलग गरेर कोही तपाईँको गभर्मेन्ट अफिसरहरू उहाँले नियुक्ति गरेकोहरूलाई अघि सारेर काम हुँदैछ र यो सबै एउटा प्रजातन्त्रमा एउटा पञ्चायती राज जब हामी भारतमा मान्छौँ भनेपछि यसलाई घटाउनु भनेको यो एउटा बडा दुःखलाग्दो विषय भइरहेको छ र म जान्दिनँ अघिल्लो आग, अब आउने समयमा कस्तो हुन्छ है तर हामीले जुन एउटा गोल्डन एरा थियो एसडिएफ सरकार हुँदाखेरि पञ्चायतको लागि चाहिँ एउटा गोल्डन एरामा हामी आएको जस्तो लाग्छ र अहिले एकैचोटि घटेर काम गर्नु एउटा बडा दुःख लाग्दो छ अब तपाईँलाई दबाउ भन्दा र मेरोमा चाहिँ अब म सियारी क्षेत्र बिलङ गर्छु है त्यति हामीलाई डाइरेक्ट चाहिँ छैन तर उहाँहरूको पोलिसी जुन पाराले आयो पञ्चायतीमाथि जस्तै म डाइरेक्ट मेरो क्षेत्र विधायकले म माथि डाइरेक्टली उहाँले हस्तक्षेप त गर्नुभएको छैन तर जुन व्यवस्था उहाँहरूले बनाउनु भयो जुन व्यवस्था बनाउनु भयो त्यो व्यवस्थाले चाहिँ पञ्चायती व्यवस्थालाई चाहिँ बिगार्दैछ भन्ने चाहिँ मलाई डर लाग्छ तर व्यक्तिगत उहाँले मलाई मलाई अहिलेसम्म कुनै दबाउ गर्नुभएको छैन र हाम्रो पञ्चायतमा नै मन्त्रीले कुनै दबाउ गर्नु भएको छैन